नमस्कार। बहसको आजको यो श्रृङ्खलामा धेरै स्वागत छ। म महेन्द्र भट्टराई। दर्शकहरू, नेपाल विद्युत प्राधिकरणमा नेतृत्व परिवर्तनको एजेन्डा सार्वजनिक गरिएको छ। शेरबहादुर देउबा नेतृत्वको सरकार बने यता ऊर्जा मन्त्रालयको नेतृत्व सम्हाल्नु भएकी पम्फा भुसालले वर्तमान प्रबन्ध निर्देशकको काम सन्तोषजनक नभएकाले उहाँलाई विकल्प दिनका लागि भन्नुभएको छ। हामीले यसमा जान्नुपर्ने विषय के छ भने नेपाल विद्युत प्राधिकरणमा यस अगाडिका प्रबन्ध निर्देशक कुलमान घिसिङ, जो आम जनताको बीचमा एउटा राम्रो छवि बनाएर जानुभएको छ, उहाँले आफ्नो पूर्ण कार्यकाल सम्पन्न गरिसके पछाडि तत्कालीन सरकारले विधिपूर्वक नयाँ व्यक्तिलाई 4 वर्षका लागि नियुक्त गरेको थियो र त्यो 4 वर्षका लागि नियुक्त गरेका नयाँ व्यक्ति कुनै 81 विद्युत प्राधिकरणको नेतृत्वमा पुग्नु भएको भने होइन, 33 वर्षसम्म नेपाल विद्युत प्राधिकरणमा राम्रो ट्र्याक रेकर्डमा काम गरिरहेका एकजना इन्जिनियर डिएमडीलाई प्रबन्ध निर्देशकको जिम्मेवारी अघिल्लो सरकारले विधिपूर्वक पुरा गरेको थियो र उहाँ नियुक्त भएको 6 महिना भएको छ। नियुक्त भएको 6 महिनामा उहाँले गरेका कामहरूको समीक्षा गर्ने बेला भयो भएन, यो वर्तमान सरकारले जान्ने विषय हो। र यो जुन विवाद सिर्जना भएको छ, यसको समाधान कसरी हुन्छ, 6 महिना अगाडि नियुक्त भएका व्यक्तिले के काम आरम्भ गर्नुभएको छ र कसरी अगाडि बढ्दैछ, कुनै पनि विषयको समीक्षा, वार्षिक समीक्षा हुने गर्दछ। उहाँका सन्दर्भमा भन्दा यो आधा वर्ष मात्रै भएको देखिन्छ, जबकि त्योभन्दा अगाडिको आधा वर्ष अघिल्ला प्रबन्ध निर्देशककै समयावधि मानिन्छ। आज मैले यो सिर्जना भएको नयाँ विषयका बारेमा कुराकानी गर्नका लागि नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक हितेन्द्र देव साक्यलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। साक्यजी, धेरै स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। अब यो यहाँलाई नेपाल सरकारले विधिपूर्वक नियुक्त गरेको 6 महिना पुग्दा नपुग्दै यहाँको काम सन्तोषजनक भएन, यहाँले विकल्प दिनु पर्यो भन्ने वर्तमान सरकारको भनाइलाई यहाँले कसरी लिनुभएको छ? खासमा यहाँलाई के भनिएको छ? सन्तोषजनक भनिएको छ जस्तो लाग्दैन मलाई, भन्नुभएको छैन, भन्ने ठाउँ पनि छ जस्तो लाग्दैन। हामीले कोभिडको महामारीको बिचमा यो 12 महिनामा पुरै कोभिड थियो, लकडाउन त 3 महिना बढी कोभिड लकडाउन पनि भयो। त्यो अवस्थामा पनि हामीले आफ्नो सब सेवाहरू अनुरोध पुर्याएका छौँ, सन्तोषजनक पुर्याएका छौँ, जनतालाई सेवा दिइरहेका छौँ। त्यो बाहेक आफ्नो गर्नुपर्ने अरू आयोजनाका कार्यहरू पनि गरिराखेका छौँ। त्यसैले यस्तो अवधिमा जति बेला अरू उद्योगहरू ठप्प भए, ठेक्कापट्टा गर्ने ठेक्केदारहरूले काम गर्न सकेनन्, बन्द गरेर म्याद थपेर मागेकै छन्, अन्य विकास निर्माणका कार्यहरू पनि धेरै असर भएका बेलामा हामीले विकास निर्माणको काम सँगसँगै आफ्नो रेगुलर सेवा दिने कामहरू जनतालाई त्यसमा चाहिँ समस्या पर्दाखेरि, अहिले कोभिडको बेलामा धेरै समस्याहरू परेको थियो, बिजुली नहुँदाखेरि त धेरै समस्या पर्छ, त्यस्ता समयमा हामीले सेवा पुर्याएका छौँ। त्यसैले त्यसमा सन्तोष नमानेको भन्ने होइन, उहाँहरूले त्यसो भन्नुभएको छैन। समस्या अरू कुनै होला। अब यो पछिल्लो हप्ता नेपालमा चाहिँ खास गरी तपाईँभन्दा अघिल्लो कार्यकालमा त्यहाँ 4 वर्ष आफ्नो पूर्ण कार्यकाल सम्पन्न गरेर बिदा हुनुभएका कुलमान घिसिङलाई ल्याउन पर्ने, त्यसकारणले तपाईँले विकल्प छोड्नु पर्यो अथवा विकल्प दिनु पर्यो भनेर सरकारका तर्फबाट तपाईँलाई भनिएको छ। अर्को विषय कुनै होला भनेको मतलब त्यस्तो के विषय छ जसले तपाईँलाई चाहिँ फेरबदल गर्नुपर्ने परिस्थिति आइपर्यो? अब त्यो के अवस्था आइपर्यो भन्ने कुरा अब म भन्न सक्दिनँ। मेरो आफ्नो अनुकूलको मैले टेक्निकली मेरो आफ्नो ट्र्याक रेकर्ड छ, त्यो अनुसार बेटर पोजिसन तपाईँले दिन्छु भन्ने खालको कुरा चाहिँ भएको हो। त्यसमा अब मैले चाहिँ के भनेको छु भने सरकारले मेरो क्षमतालाई मूल्याङ्कन गरेर अहिले दिएको भन्दा पनि अझै राम्रो मूल्याङ्कन गरेर कतै पठाउँछ भने मैले स्वीकार गर्छु भनेकै छु, त्यति मात्रै हो। तर अरू कुनै कारण त्यसमा जोडिनु उपयुक्त हुन्छ जस्तो पनि लाग्दैन, त्यो जायज हुँदैन पनि। विषय सार्वजनिक भएको छ कि नाफामा गएको नेपाल विद्युत प्राधिकरणलाई
वर्षेनी तपाईँको नाफाको दर बढ्नुपर्ने ठाउँमा तपाईँको कार्यकाल आरम्भ भएपछि नाफाको दर घट्यो भनेर भनिएको छ, अथवा नाफामा गएको विद्युत प्राधिकरणलाई घाटामा ल्याउने काम तपाईँको नेतृत्वले गर्यो भन्ने आरोप तपाईँमाथि छ। त्यो अलि नबुझेर या बुझ पचाएर कसैले भनेको हुनुपर्छ। विद्युत नियमन आयोगले हाम्रो नाफा गत वर्ष 11 अर्ब देखियो, त्योभन्दा अघिल्लो वर्ष पनि नाफा देखिएको हुनाले त्यो नाफालाई हेरेर हाम्रो नाफा चाहिँ एउटा सेवा प्रदायक, बिजुली सेवा प्रदायकको नाफा चाहिँ यो घटाउनुपर्छ भनेर उहाँहरूले महसुल घटाउनु भएको छ। भनेपछि नाफा जति भयो त्यो नाफा चाहिँ त्योभन्दा कम गर्नुपर्छ भनेर सरकारले नै निर्णय गरेर महसुल घटाएको छ र त्यो महसुल घटेपछि नाफा त घट्नु स्वाभाविक हो। एउटा कहाँ घटेको छ भने डेडिकेटेड फिडरहरू, उद्योग धन्दालाई दिइने डेडिकेटेड फिडरहरूको महसुल 67% घटाइएको छ। त्यसको असर सिधै 3 अर्ब चान्चुन 3.5 अर्ब करिब रुपियाँ चाहिँ हाम्रो आम्दानी जिरो भयो। त्यो सरकारले जानेरै गरेको हो कि नाफा छ, त्यसैले गर्दा प्राधिकरणलाई यो लाउनु जरुरी छैन भनेर। त्यतिले पनि पुगेन, त्यतिभन्दा पनि अझै पनि नाफा प्रशस्तै छ, प्राधिकरणको नाफा चाहिँ बढी छ। यो नाफामूलक संस्था होइन, सेवा गर्ने संस्था हो। नाफा यसलाई आवश्यक नाफा मात्रै, यसलाई पुनर्लगानी गर्नको लागि अरू आयोजनाहरूमा पुनर्लगानी गर्नलाई चाहिने नाफा मात्रै उपयुक्त छ भन्ने हिसाबले अर्को छुट महसुलहरूमा पनि अझ कम गरियो, घटाइयो। महसुलहरूमा 0 देखि 10 युनिटसम्म प्रयोग गर्ने, 10 युनिटसम्म प्रयोग गर्नेलाई निःशुल्क गरियो। त्यसरी महसुल घटाइएको छ। त्यसको एउटै बेसिस के थियो भने नाफा धेरै भयो, नाफा कम गर्नुपर्छ। नाफा कम गर्नुपर्छ भनेर सरकारले भनेर महसुल घटाउने, अनि नाफा गरिस् कम भनेर फेरि उल्टो गर्ने त कुरै मिलेन। त्यो कुनै तुकै भएन। एउटा कुरा त्यो। अब त्यसमा नाफा घटाइयो भनेर बाहिर सार्वजनिक गरिएको छ। त्यही त अब तपाईले भन्नुभएको छ यो ट्यारिफ घटाउने भने त्यसको दर घटाउने अनि फेरि नाफा घटायो भनेर भन्ने कुराको तुक भएन भने तपाईले भनिराख्नु भएको छ नि। तर सरकारले भनिरहेछ अथवा सरकारको कुरालाई उद्धृत गरेर बाहिर सार्वजनिक भएको विषय के छ भने तपाईले नाफा घटाइयो भनेर भने आदि तथ्याङ्क राखेर एकातिर मात्र भन्दाखेरि नाफा त घटेको हो नि त। तर त्यो त अब पब्लिक कन्जम्सनको लागि भनेको जस्तो भयो। नाफा त घटाउनु भनेको थियो। अर्को अघिल्लो सरकारले अघिल्लो विद्युत नियमन आयोगको निर्णयबाट त घटाउनकै लागि निर्णय भएको थियो भन्ने पार्ट चाहिँ लुकाएर घट्यो भनेर भन्न त पाइयो। घटेको त हो, सत्य त हो। भने सरकार आफैले नाफा घटाउनु भनेर भनेको थियो। महसुल घटाउने भनेको त नाफै घटाउने हो नि। तिम्रो आम्दानी घटाउ भनेकै हो नि। त्यो त घटाएकै हो। तर त्यो केको लागि घटाइयो भने विपन्न र गरिब वर्गलाई सुविधा दिनुपर्छ, त्यसलाई महसुल घटाउ भनेर त घटाएकै हो नि। तपाईँ भन्दै हुनुहुन्छ कुलमान घिसिङले नेतृत्व गरेको बेलाको जुन प्राधिकरण थियो जसलाई चाहिँ 11 अर्ब, यदि म गल्ती छैन भने 11 अर्ब नाफा भएको, तपाईँ आएपछि 5 अर्ब समथिङ मात्रै नाफा भएको, 6 अर्ब समथिङ मात्रै नाफा भएको भने झन्डै झन्डै तपाईँको 5 अर्ब कम नाफा भयो भनेर भनिएको छ। त्यो कम नाफा भनेको चाहिँ महसुल घटा भनेर सरकारले भनेका कारणले चाहिँ नाफा तपाईँको चाहिँ के 5 अर्ब कम भएको सबैभन्दा ठुलो कारक त्यो हो। त्यसमा अरू पनि छन्, तर सबैभन्दा ठुलो डेडिकेटेड महसुल घटाइयो 3 अर्ब चान्चुनको। त्यसबाहेक अरू महसुलहरू घटाइयो, त्यसले करिब 1 अर्बको असर परेको छ। अनि त्यसबाहेक यो वर्ष हाम्रो आफ्नो आम्दानी जुन हुन्छ नि त, हाम्रो हाइड्रो पावर प्लान्टहरूले पानी भनेको निःशुल्क पानीबाट उत्पादन गर्ने बिजुली, हाम्रो खोलाहरू सुकेका हुन्। यो वर्ष कतिपय निजी क्षेत्रका आयोजनाहरूको पावर हाउस बन्द भएर बसेको हुन्। फागुन चैतमा खोला चाहिँ यति कम पानी थियो कि पावर हाउस चलाउन पनि सकेन केही समय। त्यसरी खोलाहरू बन्द भएको हुन्। त्यसले गर्दा हाम्रो बिजुली घट्यो। आफ्नो बिजुली घटेपछि भारतबाट ल्यायौँ। कोभिडको बिचमा हामीले भारतबाट ल्याउनको लागि हरेक प्रयासहरू गरेका छौँ। सिधै खालि जोडेर मात्र आउने होइन। त्यहाँ भारतले हामीलाई बिजुली दिन गाह्रो मान्दा हामीले त्यहाँ सम्पर्क गरेर उहाँहरूलाई अनुरोध गरेर अप्ठ्यारो परेको बेलामा रातराति पनि फोन गरेर हामीले चाहिँ त्यो व्यवस्था गरेका छौँ। तर त्यो हामीले बाहिर यसरी व्यवस्था गऱ्यौँ, यत्रो पुरुषार्थ गऱ्यौँ भनेर भनेनौँ। हामीले जस बिजुली पुर्याउनु थियो पुर्यायौँ। महँगोमा बिजुली किन्यौँ। 10 रुपियाँ पर युनिटसम्म पनि बिजुली किन्यौँ हामीले भारतको बिहार र बिहारमै कुसाकटैया, रक्सौल, वाल्मीकि नगरहरूबाट। किनभने हामीलाई कुनै एउटा समयमा 800 मेगावाटसम्म पनि नपुग बिजुली थियो। हामीलाई डिमान्ड 1450 मेगावाट हुँदाखेरि 600 मेगावाट पनि
हाम्रो उत्पादनले पुगेको आफ्नो निजीकृत गरेर नेपालभित्र 600 मेगावाट पनि उत्पादन नभएको बेलामा 800 मेगावाटसम्म हामीले भारतबाट ल्याएर पूर्ति गऱ्यौँ। 60% बिजुली बाहिरबाट ल्याएर पूर्ति गऱ्यौँ। अब त्यो एउटा अर्को पनि उदाहरण के हो भने 73-74 सालमा लोड सेडिङ बन्द हुँदाखेरि पनि यही नै हो कथा। भारतबाट बिजुली प्रशस्त ल्याइएको थियो, त्यो नल्याएको भए सकिँदैन थियो, यो जग्दा हेर्छ। र अहिले भारतले बिजुली बन्द गरिदियो भने फेरि लोड सेडिङ सुरु हुन्छ जाडो महिनामा, यो अवस्था छ। तर त्यसको भनेको मतलब चाहिँ अब हामी कम्प्लिटली भारतबाट चाहिँ इन्डिपेन्डेन्ट भएर बस्नुपर्छ भन्ने होइन। मेरो चाहिँ स्ट्राटेजी के हो भने यस्तो लोड सेडिङ हुनसक्छ अहिले पनि भारतले बन्द गर्यो भने भनेर त्रसित हुनुभन्दा गर्मी महिनामा निर्यात गर्ने र जाडो महिनामा आयात गर्ने र एउटाले अर्कोलाई काउन्टर ब्यालेन्स गर्ने, त्यो स्ट्राटेजीमा चाहिँ हामीले अहिले पनि जानुपर्छ। आयात नगरिकन हामी अहिले पनि लोड सेडिङ हुने अवस्था छ। यहाँ इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे होइन, यहाँ लामो समय चाहिँ त्यही काम गर्नुभयो र यो तपाईँ एमडी हुनुभन्दा पहिला पनि इन्जिनियरिङ कम्पनीको प्रमुख भएर काम गरिराख्नु भएको थियो। जुन ट्यारिफको कुरा गर्नुभयो, महसुल दरको जुन कुरा गर्नुभयो, त्यो महसुल दर यदि अघिल्लो वर्षकै जस्ताको तस्तै महसुल दर रहेको भए यो वर्ष विद्युत प्राधिकरणको अङ्कमा नाफा के हुने थियो तपाईँको विचारमा? महसुल दर नघटेको भए करिब 4 अरब 4.25 अरब जति थप हुन्थ्यो अहिलेको आम्दानीमा, भनेको 6 अरब र 4.5 अरब भनेको 10.5 अरब जति हुन्थ्यो नघटेको भए। भने चाहिँ अघिल्लो वर्षकै हाराहारीमा करिब नाफा तपाईँको यो वर्ष पनि पुग्ने वाला थियो। हजुर, अलिकति अब 60-70 करोड कम हुन्थ्यो होला। तर अब यो तपाईँ प्राधिकरणको नेतृत्वमा आइसके पछाडि चाहिँ तपाईँको नेतृत्व क्षमता कमजोर भएका कारणले गर्दा नाफा घट्यो र व्यवस्थापन पुरै बिग्रियो, जसले गर्दा यसको भविष्य एउटा नाफामा आइसकेको संस्था फेरि धाराशायी हुन थाल्यो भन्न थालिएको छ। तपाईँ मात्रै 6 महिना नेतृत्वमा आउनु भएको छ, फर्केर एकचोटि हेर्नुहोस् न, त्यो सत्य कुरा हो। नेतृत्व भनेको यो डिक्टेटर तरिकाले चलाएको नेतृत्व, कडा एकदम अटोक्रेटिक नेतृत्व चाहिँ नेतृत्व वा भन्ने, अनि अरू जो डेमोक्रेटिक तरिकाले सफ्टली सहमतिमा चलाउने नेतृत्व चाहिँ विक नेतृत्व भन्ने जुन सोच हो, त्यो पोलिटिक्समा पनि त्यसरी नै त्यसले त्यस्तै खालको सायद एउटा सिस्टम जन्माउँछ, व्यवस्थापनमा पनि सायद त्यसरी नै हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले विक होइन, यो आफ्नो सोच हो कसरी चाहिँ लिड गर्नुपर्छ भन्ने, जबरजस्ती होइन, बाई कन्सेन्ट गर्नुपर्छ भन्ने। एउटा महत्त्वपूर्ण प्रश्न यहाँले उठाउनु भयो कि सरकारले चाहिँ तिम्रो नाफा बढी भयो, यो सेवामूलक संस्था पनि यसको नाफा घटाऊ भनेर भन्यो होइन। सेवामूलकका सँगसँगै व्यापारमूलक संस्था पनि हो, किनभने यसले बेच्छ, महसुल मानिसहरूले तिर्छन् होइन, एउटा व्यापारमूलक संस्था पनि हो। नाफा घटा भनेर चाहिँ किन भन्या होला भने त्यसबाट सहुलियत कसले पाइराखेका छन् त्यो पनि त आम जनताले थाहा पाउनु पर्यो नि, होइन? नाफा हामीले 73 सालमा 20% भन्दा बढी ट्यारिफ बढाएका थियौँ। त्यस पछाडि प्राधिकरण नाफामा जान थालेको 74, 73, 74, 75 मा त्यो 20% भन्दा बढी चाहिँ नाफा ट्यारिफ बढाउँदाखेरि हाम्रो लस धेरै थियो, 25-26% को लस थियो। र त्यति बेला लस घटाउनको लागि सरकारले प्रशस्त डिस्ट्रिब्युसन र ट्रान्समिसनमा लगानी गर्यो। त्यो लगानी अरबौँमा लगानी गर्यो, हरेक वर्ष 10 अरब 5 अरब 10 अरब गरेर चाहिँ लगानी गर्यो। त्यो लगानीको प्रतिफल चाहिँ दोस्रो तेस्रो वर्ष 73 सालदेखि 74, 75 सालतिर आएर त्यसको रिजल्ट देखियो। एकै वर्ष 4%, 5% चाहिँ लस घट्यो। त्यो घट्नुको कारण एउटा त्यो जुन लगानीको लस घट्दै गएपछि त्यसले आम्दानी बढायो र 74, 75, 75, 76 देखि हाम्रो नाफा चाहिँ राम्रो उल्लेख्य देखियो र गत वर्ष 77, 78 मा आएर प्रशस्त नाफा देखियो। अब लस त्यति घटिसकेपछि त्यो लस घटेको फाइदा फेरि जनतामै हामीले सेयर गर्नुपर्छ भनेर चाहिँ सरकारले त्यसलाई महसुल घटाउन खोजेको। अब त्यो हामी एउटा व्यापारिक संस्था जस्तो पूर्ण नाफामा चल्ने संस्था हुनु हुँदैन। हामीले आफूलाई चाहिने एउटा निश्चित रिक्वायर्ड रेट अफ रेभिन्यू मात्रै, एउटा सर्टेन रेट नाफा मात्र लिनुपर्छ, बाँकी त हामीले जनतामै बाँड्नुपर्छ। हामी नाफाखोर संस्थाको रूपमा चल्नु हुँदैन भन्ने त सरकारी निकाय भएको हुनाले नै त्यो मान्यता हो। यदि यो प्राइभेट संस्था हुन्थ्यो भने हो जति सके नाफा बढाउनु भन्नुभयो। हामी त सरकारी एउटा स्वामित्वको संस्था हो, अटोनोमस, तर
सरकारी प्यारास्टाटल संस्था हो, त्यसले त ठिक्क चाहिने नाफा पुनर्लगानीको लागि मात्रै हो, बाँकी त्यतै जनतामै फेरि बाँड्नुपर्छ। यसबाट लाभान्वित को मानिसहरू भइराखेका छन्? कुन जनसमुदाय यसबाट तपाईँले जुन सहुलियत दरमा भने स्तर त्यसको ट्यारिफ घटाइयो भनेर जुन भन्नुभएको छ, त्यो घटाइकन कम पैसा तिर्ने अथवा सहुलियत कसले प्राप्त गरिरहेका छन्? त्यसो भए अघिल्लो पटक जुन महसुल दर घटाइयो त्यसमा 1 नम्बरमा 10 युनिटसम्म प्रयोग गर्ने र इभन 20 युनिटसम्म प्रयोग गर्नेलाई पनि घटाइएको हो। तिनीहरू जुन सबैभन्दा न्यून हाम्रो ग्राहकको हिसाबले भन्ने हो भने करिब आधी ग्राहक 45-46 लाख ग्राहकमध्ये करिब 21 लाख ग्राहक चाहिँ त्यस्ता वर्गका छन् जो 20 युनिटभन्दा कम खर्च गर्छन्। विभिन्न सबै गाउँ दराज दूरदराजमा 20 युनिटभन्दा कम खपत गर्ने ती ग्राहकहरू छन्। तिनीहरूलाई फाइदा पुग्यो, तिनीहरूलाई फाइदा पुर्याउनु पर्छ भनेर त्यसले हामीलाई खासै लागत, उहाँहरू अहिले फाइदामै हुनुहुन्छ, उहाँहरूलाई पहिलेको भन्दा कम लागत पर्यो। अर्को चाहिँ इन्डस्ट्रिजहरू जसलाई हामीले डेडिकेटेड फिडर भनेर चाहिँ दिइरहेका थियौँ, जसको 20 घन्टाभन्दा बढी प्रयोग गर्ने र 6 घन्टाभन्दा कम बढी लोड सेडिङ भएको बेला भनेको थियो, त्यो अब कायमै रहेन। 24 घन्टा हामी बिजुली दिन्छौँ, लोड सेडिङ हुँदैन भने त्यसलाई डेडिकेटेड फिडरको लगानी गर्नु हुँदैन, शुल्क लाउनु पर्दैन, यो अन्याय हुन्छ भनेर तिनीहरूलाई पनि हटाइयो। त्यो चाहिँ उद्योगलाई हटाउनु भनेको उद्योगले रोजगारी दिन्छ, रोजगारीले अर्थतन्त्रलाई फेरि चलायमान बनाउँछ र फेरि त्यसले ब्याक सरकारको आम्दानी बढाउँछ र त्यसैले फेरि जनतामा फेरि जाने हो। त्यो साइकल घुमिराख्छ। त्यसको लागि उद्योग धन्दालाई पनि सहयोग गर्नुपर्छ भनेर त्यो डेडिकेटेड फिडरको शुल्क घटाइयो। त्यो अल्टिमेटली अर्थतन्त्रले नै फाइदा उठाएको, सम्पूर्ण अर्थतन्त्र। अनि अब अहिले यो बेलाको एउटा कमजोरीका रूपमा तपाईँको चाहिँ के भने विद्युत चुहावट बढेको छ। पहिला चुहावटलाई कम गरिएको थियो भनेर भन्ने छ। यसलाई नियन्त्रण गर्न सक्नु भएन, यसका कारणहरू के हुन्? त्यसो भए चुहावट भएको छ भनिएको छ। अब यस्तो पनि छ, अब यसमा एक दुईवटा अलिकति पुराना कुरा पनि उक्किने हुन्छ। 15.27% गत वर्ष थियो, यो वर्ष 16.93 भयो, 1.6% बढ्यो भन्ने एउटा तथ्याङ्कले देखाइरहेछ हाम्रो अहिलेको तथ्याङ्कले। त्यो 1.6 मा 3वटा भागहरू छन् त्यसका चाहिँ बढ्नेमा। एक प्राविधिक भनेको यो वर्ष खपत एकदम बढ्यो। हामीले 6000 गिगावाट आवर प्रयोग गरिराखेको ठाउँमा यो वर्ष 7700 गिगावाट आवर प्रयोग गऱ्यौँ भनेपछि प्रशस्त खपत बढेको छ, 15%ले बढेको छ। करेन्ट बढी बग्यो। कहाँ बग्यो भन्दा तिनै पुराना तार, तिनै भोल्टेज, नयाँ प्रसारण लाइनहरू त्यो ठाउँमा चाहिँ बनेनन्, काठमाडौँमा र तराईमा। त्यसको मतलब त्यहाँ लसेस पक्कै बढ्ने भयो। त्यो लस किन बढ्यो त? पहिले किन बढेन भन्दा पहिले त्यसमा प्रसारण लाइनहरूमा प्रशस्त लगानी गरिँदै थियो, खपत बढ्दै जाँदाखेरि त्यसले ब्यालेन्स गर्दै गयो। अहिले त्यो खपत बेसरी बढ्यो। गत वर्ष बहुत कम, करिब 4-5% बढाएको थियो, यो वर्ष 15% बढ्यो। त्यसले गर्दाखेरि लसेस बढ्नु स्वाभाविक भयो। एक टेक्निकल लस, यो भनेको वायरमा तार तातेर जाने चाहिँ लस हो, तारमा करेन्ट बग्दाखेरिको। त्यो 0.3 प्रसारणमा र 0.5 डिस्ट्रिब्युसनमा गरेर करिब आधी, टोटल लसको आधी 0.8% टेक्निकल लसमा गयो। दोस्रो भाग भनेको चाहिँ अप्राविधिक चुहावट, जुन चाहिँ मिटरमा चोरी गर्ने, हुकिङ गर्ने, यस्तो। यसमा चाहिँ बढ्नुको कारण यो 12 महिना हामी कोभिडमा धेरै त्यतातिर जान सकेनौँ। हामी तार पुर्याउने, तार बनाउने, मर्मत गर्ने, सप्लाई गर्ने, कहीँ गाडीले ठक्कर दिएको छ। यो कोभिडमा मान्छेले पनि के हुँदो रहेछ, खै धेरै ठाउँमा गाडीले पोलहरूलाई ठक्कर दिए। त्यो अलिकति साइकोलोजिकल पनि इम्प्याक्ट पर्दो रहेछ क्या हो। दिनदिनै गाडीले यता ठक्कर दिएछ, उता ठक्कर दिएछ, खाली सडक देखेर चाहिँ ब्याक गर्दा ठक्कर लाग्ने हो कि, एउटा त्यो पनि देखियो। अनि त्यस्ता खालका विद्युत सप्लाईलाई तुरन्त चालु गर्नको लागि त्यतापट्टि हाम्रो ध्यान गयो। मिटरिङ कोभिडमा त्यति जान सकेन र लस, यो हुकिङ र मिटर चुहावटको कारणले लस बढ्यो। तेस्रो, त्यो बाहेक त्यो 0.5 हो। 0.3% भनेको चाहिँ गत वर्ष उधारोमा बिजुली मिटरिङ भयो, ऋण खायो। यो वर्षको चुहावटबाट ऋण लिएको भन्नाले हरेक वर्ष असारमा के हुन्छ भने हाम्रो विद्युत केन्द्रका हाकिमहरूले चाहिँ आफ्नो लस घटाउनको लागि साउनबाट र भदौबाट तान्छन्, अलि अगाडि ल्याउँछन् र अनि त्यसपछि त्यो हिसाब चाहिँ साउन र भदौमा मिलाउँदै जान्छन्। त्यो साउन र भदौमा मिलाएको फेरि अर्को वर्ष असारमा फेरि त्यसै गर्छन्। यो वर्ष हामीले असारमा गरेनौँ, यो अस्तिको असारमा जे छ वास्तविक गर
तर जुन अघिल्लो वर्ष साउन भदौमा उधारो भयो त्यो भयो, त्यसको असर 0.3% गरेर जम्मा 1.6% पर्यो 3वटा भागमा। त्यसैले यसमा कसैको व्यक्तिगत व्यवस्थापनको कमजोरीले कहाँ के असर पर्यो र? प्राविधिक लसेसहरू हामीले प्रसारण लाइन वितरण लाइनमा यो कोभिडको बेलामा धेरै बनाउन सकेनौँ। कतिपय अघिल्लो वर्षदेखि सुरु हुनुपर्ने कामहरू पनि सम्पन्न हुन सकेन। त्यस पछाडि नन टेक्निकल लस कोभिडको कारणले हो। त्यसमा चाहिँ एउटा व्यवस्थापनको थोरै मैले के चाहिँ भन्न सक्छु, अलिक कडा गरेर जबरजस्ती चाहिँ तिमीहरू जानै पर्थ्यो, घर घरमा जाऊ, मिटर चेकिङमा जाऊ भनेको भए सायद यो लस चाहिँ हुँदैन थियो, यो चाहिँ भन्न सकिन्छ। तर त्यो ठिक हुन्थ्यो कि हुँदैन थियो? यो कोभिडको महामारीमा मैले त्यो गराउनु हुन्थ्यो कि हुँदैन थियो? त्यो आफ्नो त्यो तपाईँको मात्रै विषय होइन, सरकारले नै नजान भनिसकेपछि, रोकेपछि, बन्दाबन्दीको व्यवस्था गरेपछि तपाईँले त्यो जबरजस्ती गर्न सक्ने कुरा पनि भएन भने त्यो पनि त्यत्रो ठुलो सङ्ख्यामा देखिएन त्यहाँ चाहिँ। अब गत वर्षको पनि तपाईँले हेर्नुहोस् प्रमाणको रूपमा अघिल्लो वर्ष 4 महिना कोभिड भएको थियो, चैतको सायद 11 गतेबाट होला। 4 महिना कोभिड हुँदाखेरि तपाईँको लसेस व्यापक वृद्धि भयो, 15.6, जबकि 15भन्दा तल ल्याउने चाहिँ सोच प्लान थियो 15.27 र त्यो जुन उधारो समेत गर्दा 15.6 भने त्यही कोभिड वर्षभरि यो वर्ष भयो त भने अलिकति अप्राविधिक लस त्यही अनुपातमा बढ्नु त स्वाभाविक थियो नि। तर हामीले त 0.5 जति मात्रै बढ्यो भने त्यो त्यसरी बढेको मान्नु मिल्दैन। त्यसलाई तपाईँ आफैले तपाईँको चाहिँ समीक्षाको निर्मम उसमा कसीमा उतार्दाखेरि चाहिँ जस्तो तुलना हुने गरेको छ गएको नेतृत्व र तपाईँ, किनभने तपाईँ त्यस्तै एउटा परिस्थितिमा नेतृत्वमा आइपुग्नु भयो होइन। अब उहाँले चाहिँ उहाँको नेतृत्वमा, उहाँ एक्लैले मात्रै गर्ने विषय त होइन, तर उहाँको नेतृत्वमा चाहिँ नेपालमा लामो समयदेखि कायम रहेको लोड सेडिङ अन्त्य भयो। त्यसकारणले धेरै जनताको मानसपटलमा उहाँको नाम रह्यो। त्यस पछाडि तपाईँ आउँदा त्यो कामसँग तपाईँलाई तुलना गर्न राख्ने परिस्थिति बन्यो। अहिलेको सरकारले तपाईँ आएको 6 महिना भएको छ होइन, 6 महिनामै तपाईँको कामको समीक्षा गर्ने बेला भएको थियो कि थिएन? तपाईँ आफैले आफैलाई समीक्षा गर्दाखेरि, तुलना गर्दाखेरि कसरी गर्नुहुन्छ? आफ्ना बारेमा के भन्नुहुन्छ तपाईँ? मलाई आफ्नो समीक्षा गर्दाखेरि चाहिँ के लाग्छ भने प्रसारण र वितरण लाइनहरूमा अलिकति बढी कडा मेहनत गर्नु पर्थ्यो। वितरण लाइनहरू चाहिँ सबस्टेसनहरूमा निर्माणमा चाहिँ अलिकति मैले ठेकेदारहरूलाई निर्ममता अपनाउनु पर्थ्यो कि भन्ने एउटा त्यो मेरो आफैसँग गुनासो के छ भने मैले अलिक कडाइ गरिनँ। यो कारण त अब कुन कोभिड भन्दै गर्दाखेरि पनि सायद अलि त्यसमा चाहिँ मेरो कमजोरी रह्यो कि, तर फेरि फर्केर हेर्दा के पनि देख्छु भने यो समयभित्रमा राजनीतिक एउटा जुन उथलपुथल भयो त्यसले गर्दाखेरि मन्त्रीज्यूहरू, ऊर्जा मन्त्रीज्यूहरू मात्रै 5 जना मन्त्रीज्यूहरू परिवर्तन भयो। त्यसले अब विद्युत प्राधिकरण ऊर्जा मन्त्रालयको 70% भाग ओगट्छ भनेपछि त्यहाँ त हामी त एकदमै क्लोजली लिङ्क हुन्छौँ भने त्यो परिवर्तनले हामीलाई असर पार्ने नै भयो। अनि अर्को अब सरकारी परिवर्तन, कहिले संसद विघटन, कहिले संसद पुनर्स्थापना, यो बिचमा अलिकति अब तल प्राधिकरणको तल्लो लेभलमा असर नपरे पनि व्यवस्थापनमा चाहिँ निर्णय गर्ने बेलामा अलिकति त्यसले असर पारेको कि भन्ने 2 नम्बरमा मेरो दोस्रो चाहिँ आफ्नो कमजोरीमा मलाई त्यहाँ लाग्छ 2टा। र अब तेस्रोमा जुन सोच एउटा कार्यक्रमहरू मैले बनाएर लिएर आएको थिएँ त्यो त्यतापट्टि चाहिँ त्यो सबैमा मैले अमल गर्नु पर्थ्यो जस्तो सुकै भयो पनि भने आफै तपाईँले भन्नुभएको जस्तो निर्मम, आफैप्रति निर्मम भएर हेर्दाखेरि ती योजना अभियानहरू चाहिँ मैले सबै सुरु गर्न सकिनँ र समयले दियो भनेदेखि अब चाहिँ गर्नुपर्छ, आफैप्रति निर्मम भएर गर्नुपर्छ भन्ने चाहिँ छ। तपाईँसँग म फेरि आउनेछु। दर्शकहरू, हितेन्द्र देव साक्य नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई त्यो नेतृत्वबाट परिवर्तनका लागि वर्तमान सरकारले आग्रह अथवा दबाब जे भनौँ त्यो गरेको छ। यो विषय कसरी उठ्यो र यसको निराकरण कसरी हुनसक्छ यो विषय केन्द्रित गरेर कुराकानी गरिरहेका छौँ। यो छोटो विश्राम पछाडि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा हामीसँग हितेन्द्र देव साक्य हुनुहुन्छ, नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक हुनुहुन्छ। उहाँको जुन परिवर्तनको सन्दर्भ, राष्ट्रिय
आजको बहसको विषय बनाइएको छ। यो विषय उहाँसँग हामीले उठान गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। अहिले यहाँका सन्दर्भमा भनेर भन्दाखेरि चाहिँ अब लामो समय विद्युत प्राधिकरणमै यहाँ पनि बिताउनु भयो, 33 वर्षसम्म। एउटा राम्रो ट्र्याक रेकर्ड भएको कर्मचारीका रूपमा यहाँलाई चिनिन्छ। रिसर्च गर्दा तपाईँको लागि अन्तर्वार्ता लिनु पूर्व तपाईँको बारेमा बुझ्दा त्यो देखिन्छ। तर तपाईँलाई चाहिँ निर्णय क्षमतामा अलिकति कमजोर, किनभने तपाईँको मर्निङ सोज द डे 6 महिनाको पिरियडको तपाईँको समीक्षा गर्दाखेरि अरूका कुरा सुनेर निर्णय लिने, आफैले चाहिँ निर्णय गर्न नसक्ने नेतृत्वका रूपमा तपाईँलाई मानिसहरूले लिन खोजिरहेका छन्। कसको कुरा सुन्नुभयो र तपाईँले यो बिचमा धेरै? विद्युत प्राधिकरण नि एउटा कर्मचारी सञ्चालन गर्ने अथवा व्यवस्थापन मार्केटिङ संस्थाहरू हुन्थ्यो भने त्यतातिर सायद अलिक फरक नेतृत्व चाहिन्थ्यो होला। यो नितान्त प्राविधिक संस्था हो, बिजुली उत्पादन प्रसारण वितरण, यस्तो ठाउँमा चाहिँ टेक्निकल निर्णयहरू सही लिन सक्नुपर्छ। गलत टेक्निकल निर्णय लियो भने जतिसुकै व्यवस्थापन र चिप्लो म्यानेजमेन्ट लिए पनि त्यसले गलत निर्णय नै रिजल्ट लिएर आउँछ। त्यसैले हो, मलाई लागेको एउटा चाहिँ आफ्नो मेरो व्यवस्थापनमा चाहिँ त्यो पनि फेरि अरू एक्सटर्नल कारणले त्यसमा धेरै असर पार्छ। त्यो के कारण त अब तपाईँ आफै नै अब इन्डिकेटिभ रूपमा बुझ्न सक्नुहुन्छ। त्यो चाहिँ कर्मचारीहरूको सरुवा काम तोक्ने, उनीहरूमा कारबाही गर्ने, त्यसमा चाहिँ मैले चाहिँ अलिकति आफूलाई, म आफै पनि त्यसमा चाहिँ मेरो आफ्नो धारणा अलिकति मौका दिनुपर्छ र अलिकति नरम हुनुपर्छ भन्ने हो। त्यो चाहिँ लाई कमजोरी ठानिएको चाहिँ म अन्दाज गर्न सक्छु। र कतिपय ठाउँ मैले तपाईँलाई इन्डिकेटिभ रूपमा भने, कतिपय चाहिँ त्यस्ता इन्फ्लुएन्सलाई पनि स्वीकार गर्नुपर्ने हुन्छ यी कुराहरूमा, यो कर्मचारी व्यवस्थापनमा। र त्यसलाई चाहिँ म मान्छु, त्यसमा स्वीकार गर्छु कि मैले अलिकति आफूलाई नरम बनाएको छु। हो, त्यो बाहेक अब टेक्निकल नलेज र टेक्निकल डिसिजन मेकिङ, नलेज मात्रै होइन कि त्यसको डिसिजन मेकिङमा त मैले लाग्छ पहिले पनि प्रुभ गरेको छु आफूलाई। यो अहिलेसम्मको विभिन्न अर्गनाइजेसनहरूको लिडरसिपमा, एनी इन्जिनियरिङका लिडरसिप भन्नुहोस्, त्योभन्दा अगाडि विभिन्न प्रोजेक्टहरूको लिडरसिप भन्नुहोस्, टाइममा कम्प्लिट गर्ने, गाह्रो सहनलाई गाह्रो नमान्ने, डिफिकल्टीलाई गाह्रो नमान्ने, त्यो त मैले पहिले गरिराखेको छु। यसलाई मैले मुखले भन्दा पनि मेरो ट्र्याक रेकर्डलाई देखाउँछ। त्यसैले पक्कै पनि ट्र्याक रेकर्ड हेर्दा तपाईँमा त्यस्तो व्यक्तिगत रूपबाट तपाईँलाई कमजोर भनेर आँक्न पर्ने विषय केही पनि छैन। तपाईँको ट्र्याक रेकर्ड अत्यन्तै राम्रो देखिन्छ। तर अहिलेको मुख्य विषय भनेको राष्ट्रिय राजनीतिमा आएको फेरबदल हो। जस्तो गएको सरकारले तपाईँलाई नियुक्ति गर्यो, केपी शर्मा ओलीले, उहाँले चाहिँ जुन राजनीतिक कदम उठाउनु भयो, त्यो राजनीतिक कदमलाई अहिलेको गठबन्धन सरकारले प्रतिगमन भनेर भनिराखेका थियो। यो राजनीतिक विषय हो, त्यतातर्फ तपाईँ जान परेन। तर जस्तो उहाँले सयौँको सङ्ख्यामा राजनीतिक नियुक्तिहरू जुन गरिएको थियो, हितेन्द्र देव साक्यलाई पनि ती सयौँको सङ्ख्यामा गरिएको नियुक्तिसँग जोडेर हेरिएको छ। तपाईँ ती अरू तमाम राजनीतिक नियुक्ति जस्तै आएको मानिस हो, अथवा तपाईँ त्यहाँ आउनका लागि योग्य भएर त्यही काम गरेका कारणले धेरै गरिएका गलत नियुक्तिहरूका बिचमा तपाईँ एउटा राम्रो नियुक्ति हो भन्ने आफूलाई के भन्नुहुन्छ भने तपाईँ यो को भाजनमा, राजनीतिको भाजनमा तपाईँ पर्नुभयो? नियुक्तिको नै प्रतिस्पर्धा नेपालमा कतिपय देखाउनका लागि हुन्छ। अघिल्लो पटक या पछिल्लो पटक यी सबै प्रतिस्पर्धाहरू धेरै ठाउँमा देखाउनका लागि हुन्छन्। रियली प्रतिस्पर्धा गर्ने हो भने एउटा त्यस्ता खालका प्रतिस्पर्धा गराउने संस्थाबाट गरायो भने, जुन पहिले कुनै समयमा यस संस्थान निर्देशन बोर्ड बनेको थियो, उसले एकपल्ट गर्न कोसिस पनि गरेको थियो। त्यस्तो खालकोहरूले गरेकोलाई भन्ने हो, होइन भने प्रतिस्पर्धाको लागि चाहिँ त्यो होइन। मेरो भएको चाहिँ प्रतिस्पर्धाबाट होइन, मेरो वरिष्ठतम भएको नाताले विद्युत प्राधिकरणको डिएमडीहरूमध्ये वरिष्ठतम र त्यसमा क्वालिफिकेसनमा कुनै अरू कसुर नदेखिएको हिसाबले मलाई दिएको। त्यसैले यो पोलिटिकल एपोइन्टमेन्ट होइन भन्छु, एपोइन्टमेन्ट होइन। पोलिटिकल एपोइन्टमेन्ट भए जुनियरलाई कसैले ल्याउने अथवा बाहिरबाट ल्याउने कुराहरू हुन्थ्यो। यो एउटा ब्युरोक्रेटिक डिसिजन हो र यो चिजलाई निरन्तरता दिनुपर्छ मैले भनेको छु। सुरुमा पहिलो दिनमा मैले पद बहाली गर्दा पनि भनेको छु, कुनै कारणवश
राजनीतिक उसलाई आवश्यकता महसुस भएन मेरो सेवाको भने म गएँ भने त्यस पछाडिको दोस्रो पनि पुनः प्राधिकरणकै हायरार्कीबाटै आउनुपर्छ ताकि यो परिपाटी बसोस् भन्ने तपाईँको मान्यता हो। तर तपाईँको नियुक्ति हुँदै गर्दा पूर्व प्रबन्ध निर्देशकको नियुक्ति गर्ने चर्चा चलिरहँदा उहाँको भएन। सुरुमा तपाईँभन्दा अर्को व्यक्तिलाई चाहिँ कार्यभाग दियो र पछि वरिष्ठताका आधारमा तपाईँलाई नियुक्ति गरिएको थियो। अब पुरानो सरकारले गरेका सबै नियुक्तिहरूलाई तलमाथि गर्ने परिवर्तन गर्ने भनेर वर्तमान सरकारले भनिराखेका छ। तपाईँलाई पनि विकल्प दिनुहोस्, बाटो छोडिदिनुहोस्, हामी कुलमान घिसिङलाई ल्याउँछौँ भनेर भनिएको छ। दुईवटा प्रश्न कि कुलमान घिसिङ बेगर नेपाल विद्युत प्राधिकरण के चल्न सक्दैन, एउटा प्रश्न मेरो। अर्को प्रश्न भनेको चाहिँ तपाईँलाई जे विकल्प दिन भनेर भनिएको छ, तपाईँ के राजीनामा दिन तयार हुनुभयो हो? एउटा कुरा, अहिले जुन 9 महिना विद्युत प्राधिकरण चल्यो, सुरुको दिनमा तिहारमा बत्ती नजाला भनेर सरकारको नेतृत्व पनि चिन्तित हुनुहुन्थ्यो, कसरी चलाउने होला भनेर। आरामले चल्यो। मैले साथीभाइहरूसँग सहयोग मागेँ, आफ्नो जानेको कुरा प्रयोग गरेँ र त्योभन्दा बेटर भयो। इभन तिहारको एक हप्ता पछाडि त्यहाँ भएका केही कमीहरू मैले पत्ता लगाएँ। प्राय काठमाडौँमा लुप विभिन्न ठाउँबाट चाहिँ सर्किटबाट आउने बिजुली एउटै लुपमा नजोडिएको, कहिले यता कहिले उता गर्दाखेरि आइरहेको समस्यालाई मैले सल्भ गर्न लगाएँ। सल्भ गरियो र त्यसले गर्दा तामाकोसीको बिजुली आज अलिक बढी काठमाडौँमा आइरहेको छ। अहिले अलि कम ट्रिपिङ भएको छ, सिस्टम ट्रिपिङ। गत अघिल्लो वर्ष 40वटा ट्रिपिङ भएको, त्यो सिस्टम कोल्याप्स भन्छौँ। पुरै नेपालभरि बिजुली जान्छ या अधिकांश भागहरूमा बिजुली जान्छ, यो ठुलो भागमा त्यसलाई सिस्टम कोल्याप्स पार्सियल र फुल भन्छौँ। 40वटा भएका थिए अघिल्लो वर्ष भने। यो कोभिडको बावजुद, कोभिडको बेलामा त्यो त्यत्रै प्राकृतिक विपत्ति आयो, आँधी तुफानहरू भयो तपाईँको दक्षिण भारतमा र बङ्गालमा, त्यसको असर नेपालमा पर्यो, बाढी आयो, बाढीले त्यतिका टावरहरू बगाए। ती सबैलाई हिसाब गर्दाखेरि पनि जम्मा 34 भयो, 10% त घटेको रहेछ भने, अझ होइन 15% घटेको रहेछ भने त्यो सञ्चालन नहुने, गर्न नसकिने भन्ने त छँदै छैन। म त अहिले के भन्छु भने, मैले अहिले गएँ भने जो नेतृत्व अर्को आउँछ प्राधिकरणभित्रैबाट, उसले एकदम बकाइदा राम्रोसँग चलाउन सक्छ। अब खालि कुरा के भने रिटायर्ड भएर गएको मानिसलाई लिएर पर्ने बाध्यता केही पनि छँदै छैन। तर त्यो सिस्टमले जन्माउनु पर्छ, सिस्टमले त्यहाँभित्रबाट जन्माउनु पर्छ, जन्माउन सक्छ। जन्मदैन भने त्यो चाहिँ त्यो सक्सेस होइन, त्यो फेलियर स्टोरी हो भन्छु। चिलीमे बनाउँदा, म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। चिलीमे बनाउँदाखेरि आजभन्दा 16 वर्ष अगाडि कुरा, 2060 साल, हाई भएको थियो। त अलिकति याद होला नहोला, प्राधिकरण नेपालीहरूले आफैले बनाएको नेपालको गौरव, नेपालीको पौरख भनेर हो। त्यति बेला चिलिमेले अर्को चाहिँ चिलिमे बनाउन सकेन भनेर पछि केही वर्ष पछाडि क्रिटिसिजम भयो। र त्यो कारण के थियो भने, एउटा सक्सेस स्टोरीले अर्को सक्सेस जन्माउन सकेन भने त्यो सक्सेस पनि फेलियर हो भनेर। मतलब सक्सेसले सक्सेस जन्माउँछ, त्यो जन्माउन सक्नु पनि पर्छ र त्यो जन्माउन सक्नु पनि एउटा सक्सेस हो। त्यसैले प्राधिकरण यदि सक्सेस स्टोरी हो भने प्राधिकरणभित्रको नेतृत्वपछि अर्को नेतृत्व आउनुपर्छ। यदि ग्याप हुन्छ भने त्यो एउटा फेलियर हो। तर तपाईँ जतिसुकै सक्सेस र तपाईँको चाहिँ के भने कामयाब नेतृत्व भएर तपाईँले जुन प्रयत्न गरिरहेको भनेर भन्नुभएको छ नि, त्यसका बावजुद तपाईँलाई चाहिँ परिवर्तन गर्ने मनसाय वर्तमान सरकारको देखियो। सिधा तपाईँ के छोड्दै हुनुहुन्छ, बाटो खाली गरिदिँदै हुनुहुन्छ, राजीनामा दिँदै हुनुहुन्छ? तपाईँ राजीनामा मैले दिनुपर्ने जस्तो लाग्दैन, किनभने मैले 33 वर्ष त काम गरिराखेको छु। मेरो आफ्नो सरकार नेतृत्व नोकरीको अझै 2 वर्ष उमेरले मेरो बाँकी नै छ भने मैले अहिले छोड्नुपर्ने कारण के? मैले के गल्ती गरेँ? मैले प्राधिकरणलाई बिगारेँ या नराम्रो काम के गरेँ भने मैले छोड्नुपर्ने होइन भने मैले किन छोड्ने? तर मलाई होइन, तिमी योभन्दा पनि राम्रो ठाउँ दिन्छु, सरकारले तिमीलाई तिम्रो अरू कुनै काम दिन्छु, राम्रो काम दिन्छु भन्यो भने मैले अब नगर्ने कुरा आउँदैन। सरकारले दिन्छ भने त म त नोकरी गरिराखेको हो नि त, एउटा कर्मचारी हो नि त। त्यसैले मैले त्यो त मान्नुपर्छ। तर गल्ती नगरिकन गल्ती गरिस् भन्ने कुरो त आउँदैन जस्तो लाग्छ। तपाईँमा त्यो गल्ती मानेर अथवा
कसैको लागि यत्तिकै बाटो छोडिदिने भन्ने तपाईँको भनाइ छैन? अब त्यो त बिल्कुल गर्नु हुँदैन, कसैले गर भन्नु पनि हुँदैन। एउटा प्रश्न के, अब किनभने यो कुनै लुकाउनु पर्ने विषय छैन, कुलमान घिसिङलाई पूर्व एमडी साहब जो हुनुहुन्छ उहाँलाई चाहिँ फेरि एमडी बनाएर ल्याउने भन्ने कुरा छ। कुलमान घिसिङका लागि हितेन्द्र देव साक्य जो तपाईँ हुनुहुन्छ, तपाईँले चाहिँ उहाँको लागि कुर्सी छोड्ने अथवा बाटो खाली गर्ने परिस्थिति अनुसार तपाईँ छोड्दै हुनुहुन्छ? त्यही त क्वेसन ठ्याक्कै तपाईँले सही क्वेसन गर्नु। किन बलि बनाउने, बलिको बकरा बनाउने? प्रश्न त्यही नै हो, किन? त्यो एकदमै जायज प्रश्न, आजको समयको प्रश्न चाहिँ मतलब एकदम जायज हो, किन गर्ने भन्ने। मैले त कुनै जरुरी देख्दिनँ। तर तपाईँको चाहिँ वर्तमान जुन सरकार छ त्यो सरकारसँग मिलेर तपाईँले काम गर्नुपर्छ। बिल्कुल गर्नुपर्छ। उहाँ चाहनुहुन्छ कुलमान घिसिङसँग मिलेर काम गर्न चाहनुहुन्छ। यो व्यक्तिसँग मिलेर काम गर्ने हो कि संस्थासँग मिलेर काम गर्ने हो तपाईँको विचारमा? संस्थाले गर्नुपर्छ, संस्थाको कन्टिन्युटी हुनुपर्छ र त्यसमा अब रिपिट के का लागि भन्ने प्रश्नहरू आउँछ त्यस पछाडि। के का लागि भनेर तपाईँले प्रश्न गरिरहँदा उहाँले आफ्नो कार्यकालमा तपाईँहरू सबैको सहयोग लिएर नेतृत्व जुन उहाँले गर्नुभएको थियो, आफ्नो कार्यकालमा लोड सेडिङ अन्त्य गर्नुभयो, सब मान्छेले सम्झिरहेका छन्। तपाईँ त हुन त अब 6 महिना मात्रै भयो पूर्णकालीन रूपमा त्यहाँको नेतृत्वमा आउनुभएको। 6 महिनाको पिरियडमा तपाईँले सम्झन लायक काम के गर्नुभयो र भविष्यमा कुलमान घिसिङले गरे जस्तै, किनभने कोही मान्छेले उस्तै काम त गर्दैन। तपाईँलाई कुलमान घिसिङै बन्नुहोस् भनेर म त भन्दिनँ, अरूले भन्छ भने मलाई थाहा छैन होइन, किन तपाईँ हितेन्द्र साक्य हो, तपाईँको आफ्नै क्षमता छ, तपाईँको आफ्नै शैली होला। तपाईँले चाहिँ के गर्न चाहिराख्नु भएको छ त्यस्तो चाहिँ तात्विक मुलुकका लागि परिवर्तन दिन सक्ने विद्युत प्राधिकरणका माध्यमबाट 6 महिनामा के गर्नुभयो र आगामी दिनमा तपाईँ निरन्तर रहनुभयो भने के गर्नुला जस्तो लाग्छ? त्यो भन्छन् नि एउटा साइन, फ्रन्टको साइन धेरै टेक्दैन भनेर। यदि दिगो गर्ने हो भने भित्रै सिस्टममा काम गर्नुपर्छ। दिगो विकास, कुनै पनि चिज सस्टेनेबल लङ टर्म रहने हो भने, त्यो आडम्बरमा बढी गयो भने त्यो धेरै टिक्दैन। कुनै पनि चिजको कुनै पर्टिकुलर सिनेरियोको कुरा गरेको छैन, जेनरल चिज हो यो। र प्राधिकरणमा पनि मैले देखेको यो 33 वर्षको अनुभवमा मैले देखेको, मेरो ब्रह्मले देखेको आवश्यकता के हो भने हामी प्राविधिक संस्था हौँ, हामीले आफ्नो भित्रको इन्जिनियरिङ बलियो गर्नुपर्छ। त्यसमा इन्जिनियरिङ भन्नाले तल्लो अर्धदक्ष, दक्ष, त्यो सबै तहहरूमा चाहिँ क्षमता वृद्धि आफैले गर्न सक्ने र इन्जिनियरिङ लेभलमा जाँदाखेरि त्यसका सबै निर्णय गर्न सक्ने क्षमताहरू, डिजाइन गर्न सक्ने क्षमताहरू सबैमा हामी सक्षम हुनुपर्छ। त्यसमा एउटा विदेशी परामर्शदाताले नभनेको कारणले निर्णय नगर्न नसकेर उसको मुख ताकेर अनि प्रोजेक्ट लम्बेकै त्यस्तो खालको चाहिँ असहाय अवस्थामा मैले धेरैवटा प्रोजेक्टहरूमा देखेको छु। अहिले भर्खरै पनि देखिरहेको छु यस्तो खालका अवस्थाहरू। त्यो अवस्थाबाट मुक्ति गर्नको लागि भित्र सिस्टम बसाउनुपर्छ, आफ्नै क्षमताहरू वृद्धि गर्नुपर्छ भन्ने एउटा त्यो काम मैले गरिराखेको छु। यो तुरन्तै देखिँदैन, यो एकदमै इट टेक्स टाइम, एकदम स्लोली हुन्छ। यदि तपाईँले पुरा अवधि पार गर्नुभयो भने त्यसको परिणाम देखिन्छ। यो पुरा अवधि होइन, म 1-1.5 वर्षमै देखाउन सक्छु होइन। त्यो बाहेक अब अर्को भनेको ठुल्ठुला जलाशययुक्त आयोजनाहरूको लागि कङ्क्रिट रूपमा लाग्नुपर्छ। त्यसका टेक्निकल डिसिजनहरू प्रपरली गर्न सक्नुपर्छ। दुधकोशी हामीले गर्दैछौँ, त्यसबाहेक कुलेखानी सिस्नेरी गर्दैछौँ, तामाकोशी 5 अध्ययन के सम्झौता गऱ्यौँ। ती बाहेक अब 400 केबी सबस्टेसन प्राधिकरणका सहायक कम्पनीको इन्जिनियरहरूले सहयोग गरेर त्यो सबस्टेसन, हुन त ठेकेदार त इन्डियन हो, हामीले कम्प्लिट गऱ्यौँ मङ्सिरमा। यो कुस्मा दाना 220 केबी सबस्टेसन, अनि सिङ्गटी प्रसारण लाइन, समुद्रटार प्रसारण लाइन, यी 4-5वटा प्रसारण लाइनहरू यो बिचमा हामीले सम्पन्न गऱ्यौँ। र कतिपय अरू प्रसारण लाइनहरू अलमोस्ट सकिएका, 2टा टावरले रोकिएको त्यो जनताको अत्यन्त ठुलो विरोध भएको हुनाले बाहेक त्यसमा प्रगति भएको छ कोभिडकै टाइममा। र सबभन्दा उल्लेख्य भनेको लास्टमा अप्पर तामाकोशी ढिलै भयो, तर पनि ढिलो अझ त्योभन्दा बढी ढिलो भएन।
त्यो मेरो कार्यकालमा धेरै प्रयासहरू गरियो, साथीहरूसँग मिलेर गरियो, तर धेरै प्रयासहरू, डिजाइन परिवर्तनहरू, रिस्क लिएर कामहरू गरियो र खिम्ती ढल्केबा 220 केबी फर्स्ट टाइम यसको आजसम्म भएको थिएन, अहिले सञ्चालनमा आयो असारमा। र अब अन्त्यमा चाहिँ तपाईलाई चाहिँ केपी ओली नेतृत्वको सरकारले नियुक्त गरेको मानिसहरूले तपाईलाई चाहिँ तपाईको क्षमता र तपाईको काबिलता भनेर भन्दाखेरिमा पनि केपी शर्मा ओलीको निकट भएका कारणले तपाईलाई नियुक्ति भएको भनेर मानिसहरूले त्यसरी बुझिरहेका छन् एउटा कुरा। र अबका दिनमा पनि तपाईलाई जसले नियुक्त गर्यो उसैप्रति लोयल हुने आशंका तपाईमाथि गरिएको छ। भनेको मतलब तपाईँ पूर्व प्रधानमन्त्री जसले तपाईलाई नियुक्त गर्यो उहाँप्रति लोयल हुनुहुन्छ कि वर्तमान सरकारप्रति लोयल रहनु होला? पहिलो कुरा कर्मचारीलाई जुन डे अफ द गभर्मेन्ट अफ द डे छ त्योसँग उत्तरदायी हुनुपर्छ, त्योसँग लोयल हुनुपर्छ। त्यो त पहिलो कुरा स्पष्ट रूपमा, त्यो सायद भरे अरू कुनै तरिकाले आएको भए पनि। दोस्रो कुरा, म त्यहाँ कुनै रोल क्रम मिचेर अरू कसैको चाहिँ फेभरमा आएको पनि होइन। जुन तत्कालीन प्रधानमन्त्रीको नातेदार भएर आएको होइन तपाईँ? 3 नम्बरमा अब यो नातेदार, म इलामको हुँ, इलामको साक्य हुँ। मेरो बुवा डाक्टर जनकदेव साक्य इलामको पहिलो पिएचडी हो। आलुमा उहाँले आलुको बियाँ फुलबाट, हजुरको जस्तो नर्मली बिउबाट आउँछ, बियाँबाट चाहिँ आलु उमार्ने प्रविधिमा उहाँले पिएचडी गर्नुभएको। त्यसमा सायद धेरै पहिलाका पिएचडीहरू, प्रथम पिएचडीहरू, संसारभरकै प्रथम पिएचडीहरूमा पर्नुहुन्छ र इलामको पहिलो पिएचडी हो, इलाम जिल्लाको। अनि म इलामको, अनि उहाँ झापाको हो। त्यो हिसाबले नाता चाहिँ पर्न अलिकति नजिकको छिमेकी गाउँले भन्न सकिन्छ, जिल्ला फरक पूर्वेली भन्न चाहिँ सकिएला। त्यो बाहेक साक्यको हिसाबले त उहाँसँग कुनै नाता छैन। प्रधानमन्त्रीज्यूको श्रीमती पाटनको साक्य हुनुहुन्छ। अब कहाँबाट नाता पर्यो? अब यस्तो खालको नाता गर्ने हो भने मलाई त त्यसपछि अर्को कुरा झिक्न के मन लाग्छ भने त्यसपछि त नेवार जति सबै कसैलाई पनि केही न केही भन्ने हो कि यो अर्कैको एङ्गलले पो मलाई एट्याक गरे हो कि, अब त्यस्तो पनि मनमा आउँछ कहिलेकाहीँ। किन यसरी चाहिँ झिकियो त साक्य भन्न साथै यो कुरा कसरी उठ्यो भनेर। त्यसैले मलाई त्यस्तो कुनै चाहिँ छैन। त्यो नाता कुनै सम्बन्ध तपाईँको रहेनछ? बिल्कुल छैन, बिल्कुल छैन। हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। साधारण दर्शकहरू, हितेन्द्र देव साक्य नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकसँग हामीले कुराकानी गऱ्यौँ। सन्दर्भ विद्युत प्राधिकरणमा अहिलेका जलस्रोत, ऊर्जा तथा सिँचाइ मन्त्री पम्पा भुसालले विद्युत प्राधिकरणको नेतृत्व परिवर्तन गर्ने जुन विषय सार्वजनिक गर्नुभएको छ, यो विषयले अहिले चर्चा पाइरहेको छ। यो विषयको सेरोफेरोमा अहिले 4 वर्षका लागि नियुक्त भएका प्रबन्ध निर्देशक साक्य, जसको 6 महिना अवधि मात्रै पुरा भएको छ, उहाँका काम गराएको शैली, उहाँले के काम गर्नुभयो र आगामी दिनमा उहाँका सोचहरू के छन्, नेतृत्व परिवर्तनको यो एजेन्डामा उहाँको भनाइ के छ, यी विषय समावेश गरेर कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ हामी फेरि उपस्थित हुनेछौँ। आज यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।